हुनु हल्का अनि पछाडि देख्नु पर्यो त्यसपछि सिट बेल्ट बान्नु पर्यो गर्नु पर्यो लगाइसकेपछि अब स्टार्ट गर्नु पर्यो अनि ह्यान्ड ब्रेक हाल्नु पर्यो अब गियरलाई 1 गियरमा हाल्नु पर्यो यो चाहिँ यो अगाडि हल्का सिधा गर्नु लाइन क्रस हुनु भएन अब यहाँबाट चाहिँ बाहिर जाँदाखेरि चाहिँ यहाँ लाइन यहाँको लाइन छोयो भने के हुन्छ यहाँको लाइन छोयो भने 5 नम्बर काट्ने 5 नम्बर मात्रै काटिने हो आउटै हुने त हैन है अब साइलेन्ट बान्नु पर्यो अब यो घेरा आउने बेलामा अब बाँधिदिनु पर्यो एउटा अब ट्राफिक लाइट हेर्नु पर्यो पछाडि लाइन छोएको छैन है ह्यान्ड ब्रेक लगाउनु पर्यो ह्यान्ड ब्रेक लगाइएन भने लगाइएन भने पछाडि गयो भने के हुन्छ पछाडि घेरा छोयो भने फेल हुन्छ के घेरा छोएन भने फेल हुन्छ अब चाहिँ एक्सिलेटर मैले चाहिँ यो कतिसम्म पुर्याउनु पर्छ 3 र 4 को बिचमा पुर्याउनु पर्यो अब क्लोज छोड्दै आउनु पर्यो बिस्तारै क्लच छोड्दै आउनु छोडेर 1.5 मा आयो भने चाहिँ अब ह्यान्ड ब्रेक हाल्ने अब क्लोज पुरै थिच्ने ब्रेकलाई बिस्तारै ब्रेक छोड्छौँ क्लोज पनि छोड्दै आउँछ क्लच पनि फुल छोड्यो पुरै अब यहाँ घुम्दै आएपछि क्लोज थिचेर पुरै क्लोज थिचेर
हल्का लेफ्ट चाहिँ हाल्नु पऱ्यो यता लाइन छोएर छु छैन है अहिलेसम्म चाहिँ सबै 100% सबै 100% छ अब चाहिँ रिभर्समा लैजानु पर्यो है जति सक्दो घेराएर टायर नजिक ल्याउनु पऱ्यो त्यहाँ आउँदैछ अझै काट्नु पऱ्यो पहिले काट्नु त होइन है थोरै काट्दै ल्याउनु पऱ्यो काट्दै ल्याउने अझै काट्दै ल्याउनु अब छुन लाग्यो भने चाहिँ थोरै खोल्नु पऱ्यो अझै खोल्नु पऱ्यो अब आफ्नो साइडको हेर्नु पऱ्यो गाडी सिधा भएपछि 1 2 खोल्नु पऱ्यो अब ह्यान्डललाई नचलाइकन दुईतिरैको ग्याप बराबर राख्नुपर्छ हो त्यो भयो लास्टमा घेरा भन्दा थोरै अगाडि ढोक्नु पऱ्यो 100% पास हो धन्यवाद हो चाहिँ हामी अगाडि जान यस्तोमा चाहिँ इनकेस यो एलब्यागमा चाहिँ इनकेस हामीले चाहिँ यहाँ लाइन छोला जस्तो भयो भने फेरि अगाडि बढेर आउन मिल्छ है 10 नम्बर काटिने भयो हान्ने हुनुभएको